काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापन गर्ने मुख्य उद्देश्यसहित बन्चरी डाँडामा निर्माणाधीन स्यानिटरी ल्यान्डफिल्ड साइट निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। हाल काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको ओखर पौवा स्थित सिसडोलमा फोहोर व्यवस्थापन गर्न समस्या सृजना भएपछि सरकारले दीर्घकालीन समाधान खोज्दै बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माणको काम अगाडि बढाएको हो। वर्षौं अघिबाट चर्चामा रहेर पनि निर्माण हुन नसकिरहेको ल्यान्डफिल साइट निर्माणको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेर अहिले शहरी विकास मन्त्रालय अन्तर्गत रहेको शहरी विकास तथा भवन निर्माण विभागले नेपालकै नमुना आयोजनाको रूपमा अघि बढाएको छ। आधुनिक र नयाँ प्रविधि प्रयोग गरेर निर्माण भइरहेको बन्चरे डाँडा ल्यान्डफिल साइट फोहोर व्यवस्थापनमा नेपालकै महत्त्वपूर्ण नमुना आयोजनाको रूपमा लिइएको छ। उपत्यका भरको फोहोर 50 वर्षसम्म विसर्जन गर्न मिल्ने गरी नुवाकोट र धादिङको सिमाना बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण भइरहेको छ। भौगोलिक दृष्टिकोणले उपयुक्त स्थान भएकाले सरकारले बन्चरे डाँडालाई छनौट गरेको हो। हाल काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको सिस्टोलमा बारम्बार समस्या सृजना भएपछि ल्यान्डफिल साइट निर्माण गर्न सरकारले 2075 मङ्सिर 17 गते शहरी विकास मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। उक्त निर्णयसँगै शहरी विकास तथा भवन निर्माण विभागले बन्चरी डाँडाको अध्ययन, अनुसन्धान र डिजाइन सम्पन्न गरेर 2 वर्ष अघि काम अगाडि बढाएको थियो। उपत्यकाभित्रको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला बन्चरे डाँडामा निर्माण भइरहेको आधुनिक ल्यान्डफिल साइट निर्माणले उपत्यकावासीमा खुसी छाएको छ। काठमाडौँबाट करिब 2 घण्टाको दूरीमा रहेको ल्यान्डफिल साइट हाल फोहोर विसर्जन गरिँदै आएको सिस्टोल नजिकै निर्माण भइरहेको छ। निर्माण भइरहेको बन्चरे डाँडा ल्यान्डफिल साइटबाट स्थानीयवासीको स्वास्थ्यमा कुनै पनि असर नपुगोस् भनेर दुर्गन्ध फैलिन नदिन अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ। ल्यान्डफिल साइटबाट निस्कने फोहोरजन्य पदार्थलाई शुद्धिकरण गरिने विधि प्रयोग गर्दै प्राकृतिक रूपमा बहने खोलामा प्रदूषण हुन नदिने गरी निर्माण गरिरहेको छ। 15 मिटर अग्लो बाँध र अन्य पूर्वाधार सहितको फोहोर मैला विसर्जन स्थल निर्माणको कामलाई समय सीमा भित्र नै सम्पन्न गर्न विभागले कार्यतालिका बनाएरै काम अगाडि बढाएको छ। निर्माण सुरु भएको 2 वर्षको अवधिमा आयोजनाको हालसम्म करिब 55% काम सम्पन्न भइसकेको छ, जस अन्तर्गत 2 सेलहरूमध्ये पहिलो सेलको करिब 95% काम सम्पन्न भएको छ। पहिलो सेलको बाँकी 5% काम सम्पन्न हुने चरणमा छ। विभाग र निर्माण व्यवसायी लुम्बिनी कोशी एन्ड न्यौपाने जेबीबीच 2076 वैशाखमा करिब 39 करोडमा पहिलो प्याकेज निर्माण गर्ने सम्झौता भएको थियो। त्यसै गरी दोस्रो प्याकेजको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। हाल दोस्रो प्याकेज अन्तर्गत 15 मिटर अग्लो बाँध निर्माण गर्ने कामलाई निर्माण व्यवसायीले तीव्रताको साथ अगाडि बढाएको छ। करिब 51 करोडमा दोस्रो प्याकेजको निर्माणको जिम्मेवारी पाएको कालिका कन्स्ट्रक्सनले काम गरिरहेको छ। विभागले आयोजना सम्पन्न गर्नको लागि 1 अर्ब भन्दा बढी खर्च लाग्ने अनुमान गरेको छ। काठमाडौँ उपत्यकाभित्रको दीर्घकालीन फोहोर व्यवस्थापन गर्न निर्माणाधीन ल्यान्डफिल साइट निर्माण निकै महत्त्वपूर्ण आयोजना भएको शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक कुमार घिमिरे बताउनुहुन्छ। यस विभागको पर्छ, त्यही सिलसिलामा अब यसमा यो हामी जुन बन्चरे डाँडा पनि अब राज्यको निकै महत्त्वपूर्ण आयोजनाको रूपमा नि यसलाई लिएको छ। यसमा अब यो ल्यान्डफिल साइटको सन्दर्भमा देशभरिका जुन हाम्रो अनुभवहरू छ, धेरै देशभरिका नगरपालिकाहरूमा जुन फोहोरको विसर्जन गरिन्छ त्यो चाहिँ अलिकति हाम्रो साइन्टिफिक छैन, अवैज्ञानिक हिसाबले भइरहेको छ र जथाभावी आफ्नो चाहिँ हाफाजार किसिमले चाहिँ फोहोर विस्थापन गरेको अथवा फोहोर चाहिँ डिस्पोज गरेको
र वैज्ञानिक किसिमले थिएन। त्यहाँको लिचडहरूले धेरै दुःखहरू दिइरहेको थियो त्यहाँबाट आउने फोहोरले गर्दाखेरि। यसै सन्दर्भमा चाहिँ अब नेपाल सरकारले शहरी विकास मन्त्रालयलाई यो काम त अगाडि हाम्रो महानगरले गरिरहेको थियो, महानगरपालिकाले गरिरहेको थियो, यसपछि शहरी विकासले गर्नुपर्छ भनेर नेपाल सरकारको चाहिँ निर्देशन बमोजिम महानगरपालिकाले गरिरहेको कामलाई हाम्रो शहरी विकास मन्त्रालयलाई दिएकोमा यसमा हामीले चाहिँ उत्साहजनक रूपले हामीले काम सुरु गऱ्यौँ। निर्माणाधीन अवस्थामा चाहिँ अब त्यहाँका बासिन्दाहरूको अलिक केही उहाँहरूको पनि डिमान्डहरू, उहाँहरूको मागहरू पनि प्रस्तुतिहरू भइरहेको छ। त्यो बारे हाम्रो छलफलहरू पनि भइरहेछ। अब यहाँ मात्रै नभएर शिक्षा मन्त्रालयमा पनि, त्यसपछि महानगरतिर पनि, प्रधानमन्त्रीका कार्यालयतिर पनि र हामी कहाँ पनि उहाँहरूले मागहरू राखिरहनु भएको छ। यो बारे हाम्रो छलफलहरू जारी नै छ। र अब सकेसम्म अब यो चाहिँ सबै यो देशकै एउटा नमुना र काठमाडौँ उपत्यका भित्रका हाम्रो जुन स्थानीय तहहरू छ, महानगरपालिका र उपमहानगरपालिका लगायत यो त बनेपासम्मको धुलीखेल बनेपासम्मको फोहोरहरू विसर्जन गर्ने ठाउँ भएको हुनाले यो सबैको लागि चाहिँ यो फाइदा हुने र एउटा नमुनाको रूपमा हुने भएको हुनाले आशा गरौँ उहाँहरूको अवरोध नहोला। 13 वर्ष अघिबाट नुवाकोटको सिसडोलमा काठमाडौँ उपत्यकाका 18 स्थानीय तहको फोहोर विसर्जन हुँदै आएको छ। उपत्यकाबाट दैनिक करिब 1000 मेट्रिक टन फोहोर निस्कने गरेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरि श्रेष्ठले छिटोभन्दा छिटो बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्ने प्रतीक्षामा रहेको बताउनुहुन्छ। सेल 1 रेडी बनाएर उहाँहरूले हामीहरू फोहोर फाल्ने व्यवस्था गर्न सक्छौँ भन्ने कुरो त आएको छ, नआएको होइन। र त्यो लिचेटको रूपमा रूपान्तरण हुनको लागि केही समय लाग्छ। लिचेट भएर पानी भएर जमेर जानको लागि केही समय लाग्छ, 2-3 महिना लाग्छ भन्ने कुरो उहाँहरूको छ। र त्यो लिचेट आउने समयसम्म हामीहरू त्यो 2-3 महिनामा काम सम्पन्न गर्छौँ अरू काम पनि भन्ने हिसाबले कुरो आइराखेको हुनाले यता त्यो पनि एउटा सहमतिको कुरो हुनसक्छ। त्यो हिसाबले काम गरेर चाहिँ अब उहाँहरूले सम्पन्न भएर ल त नि फोहोर फाल भन्यो भने हामीले फोहोर फाल्छौँ। र त्यहाँको पब्लिकको पनि डिमान्ड छ। फोहोर फाल्दाखेरि अब त्यहाँका पूर्वाधारहरू भयो, त्यहाँका संरचनाहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने छ। त्यो कसरी हुन्छ हेर्नै बाँकी नै छ। हाम्रो भनाइ के छ भने अब छिटो तपाईँहरूले योजना प्रोजेक्ट सम्पन्न गरेर त्यो फाल्ने व्यवस्था गरिदिनुहोस्। हाम्रो आग्रह यही नै हो। छिटोभन्दा छिटो दिनुभयो भने सिजोलको पनि समस्या समाधान गर्नु छ। त्यसलाई पुरा क्यापिङ र ग्राउन्ड बनाएर हामीले छोड्नुपर्ने छ। ग्रिनरी पार्कहरू बनाउनु पर्ने स्थिति छ, वृक्षारोपण गर्नुपर्ने स्थिति छ। त्यसलाई एउटा ब्युटिफिकेसन बनाएर मात्र हामीहरूले त्यहाँ जानुपर्ने। जान त हामी जान्छौँ कि, तर त्यो तयारी पनि हाम्रो साथसाथै जानु भएको हुनाले छिटोभन्दा छिटो हामीलाई बन्चरा डाँडा हस्तान्तरण गर्ने र प्रोजेक्ट सम्पन्न गर्ने काममा सहयोग गर्नुहोस् भन्ने अब हाम्रो अर्को विकल्पै छैन। निर्माणाधीन केन्द्रको क्षमता झण्डै 50 लाख घनमिटर रहेको छ। अहिले दैनिक विसर्जन हुन सक्ने फोहोर कुहिने, नकुहिने, पुनः प्रयोग हुने समेत एकै ठाउँमा विसर्जन गर्दा 20 वर्ष र छुट्याएर पुनः प्रयोगमा नआउने फोहोर मात्रै विसर्जन गर्दा 50 वर्षसम्मका लागि फोहोर व्यवस्थापन हुन सक्ने क्षमता रहेको छ। बन्चरी डाँडामा ल्यान्डफिल साइट निर्माण भएर सञ्चालनमा आएपछि फोहोर सङ्कलन स्थलबाटै कुहिने र नकुहिने गरी छुट्याएर पठाउन काठमाडौँ महानगरपालिकाले अभियान नै सञ्चालन गर्ने भएको छ। काठमाडौँ उपत्यकामा विसर्जन गर्नुपर्ने फोहोरको परिणाम बढिरहँदा झण्डै 1 दशक पहिले नै सिस्टोलको विकल्पका रूपमा बन्चरी डाँडालाई हेरिएको थियो। विक्रम सम्वत 2062 देखि काठमाडौँ महानगरपालिकाले सिस्टोलमा फोहोर विसर्जन गर्दै आएको छ। 2 वर्षका लागि भनेर सिस्टोलमा फोहोर विसर्जन गर्न सुरु गरेको 15 वर्ष पुगिसकेको छ। बारम्बार सिस्टोलमा स्थानीयले अवरोध गर्दा त्यसको प्रभाव उपत्यकावासीले खेप्दै आएका छन्। बन्चरी डाँडामा सरकारले अधिग्रहण गरेको करिब 1700 रोपनी मध्ये 104 रोपनी क्षेत्रफलमा रहेको बन्चरी डाँडाको आधार क्षेत्रमा पूर्वाधार निर्माणको काम भइरहेको छ। बन्चरी डाँडामा व्यवस्थित रूपमा फोहोर विसर्जनकै लागि कोल्पु खोलालाई डाइभर्ट गरिएको छ। फोहोर व्यवस्थापन गर्न बन्चरी डाँडामा 20,000 लिटर क्षमताका दूषित तरल पदार्थ जम्मा हुने 2वटा ट्याङ्की समेत धमाधम निर्माण भइरहेको छ। 2वटा फोहोर विसर्जन केन्द्रबाट निस्कने दूषित पदार्थ सुरुमा एउटै पोखरीमा जम्मा हुनेछ। उक्त पोखरीमा जम्मा भएको लिचडलाई अर्को पोखरीमा पठाएर
पुनः विसर्जन केन्द्रमै राखिने गरी निर्माण भइरहेको छ। बन्चरी डाँडामा विसर्जन गरिने फोहोरलाई दुर्गन्ध फैलिन नदिन र त्यसबाट निस्कने दूषित पदार्थ लिचडको व्यवस्थापन गर्न अत्याधुनिक प्रविधि अपनाइएको छ। निर्माणाधीन फोहोर विसर्जन केन्द्रको गुणस्तरमा कुनै पनि सम्झौता नगरिएको बताउँदै तोकिएकै समय सीमाभित्र आयोजना सम्पन्न गर्ने कार्यमा आफूहरू लागि परेको विभागका सिनियर डिभिजनल इन्जिनियर मनोज नकर्मी बताउनुहुन्छ। बन्चरी डाँडा भनेको चाहिँ हाम्रो सेन्ट्रल ल्यान्डफिल साइट बनाउनलाई विभिन्न पूर्वाधारहरू छन्। त्यसमध्ये चाहिँ सबभन्दा पहिलो भनेको चाहिँ अब हामीले त्यही बन्चरी डाँडासम्म जाने नै एउटा एप्रोच रोड अथवा मार्ग बनाउनु पर्ने छ, एउटा पाटो त्यो हो। त्यसपछि हामीले अर्को भनेको चाहिँ त्यो फोहोर मैलालाई नै व्यवस्थापन गर्नको लागि जमिन तयार गर्ने, त्यसको जमिनबाट त्यसै फोहोर मैलाबाट चाहिँ निस्किने त्यो झोल पदार्थ लिचेटलाई व्यवस्थापन गर्नको लागि पोखरीहरू निर्माण गर्ने। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ फोहोर मैलालाई चाहिँ सञ्चालन गर्नलाई आवश्यक पर्ने भौतिक पूर्वाधार भवनहरू, यी कुराहरू चाहिँ हामीले मुख्य रूपमा समावेश गरेका छौँ। र ती बाहेक चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापन गर्नको लागि त्यहाँ चाहिँ हामीले माटोको अथवा चाहिँ वैज्ञानिक रूपमा चाहिँ सस्टेनेबल खालको चाहिँ हामीले बाँध पनि निर्माण गर्नतर्फ हामी अगाडि बढेका छौँ। होइन, अब यो वैज्ञानिक रूपमा गरेपछि यसलाई चाहिँ हामीले यस्तै प्रकारका मोडलहरू चाहिँ अब देशभरि नै हामीले लग्नुपर्ने अवस्था हुन्छ। किनभने सहरको फोहोर मैला व्यवस्थापन जताति पनि समस्या नै हुन्छ, व्यवस्थापन गर्न सकिएन भने त्यसको लागि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ एउटा नमुनाको रूपमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन्छ। अब यो सम्बन्धी चाहिँ अब हामीले शहरी विकास मन्त्रालय विभाग मार्फत चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ व्यापक रूपमा लैजाने भन्नेतिर पनि हामी छलफल चलाइरहेका छौँ। कार्य पनि अगाडि बढ्ने अवस्था रहेको छ। निर्माण सुरु भएको यस अवधिमा ल्यान्डफिल साइटसम्म जाने सडक निर्माण सम्पन्न भइसकेको छ। निर्माणाधीन ल्यान्डफिल साइटभित्र रहेको केही डाँडा कटानको काम धमाधम भइरहेको छ भने पहिलो सेलमा फोहोर विसर्जन स्थलमा 15 मिटर अग्लो स्थल समेत निर्माण सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत आवश्यक पर्ने कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगेको छ। पहिलो प्याकेज अन्तर्गत फोहोर विसर्जन गर्ने स्थानबाट लिचड पोखरीसम्म पुग्ने ह्युम पाइप राख्ने काम धमाधम भइरहेको छ। तोकिएकै समय सीमाभित्र आयोजना सम्पन्न गरेर फोहोर विसर्जन गर्नको लागि विभागले नियमित रूपमा आयोजनाको अनुगमन गर्दै आएको छ। आयोजनालाई गुणस्तरीय बनाउन निर्माण कार्यमा प्रयोग भएका निर्माण सामग्रीको नियमित रूपमा प्रयोगशालामा परीक्षण समेत गर्ने गरिएको छ। आयोजनामा आइपर्ने प्राविधिक समस्यालाई विभाग, निर्माण व्यवसायी र परामर्शदाता बीच समन्वय गरेर काम अगाडि बढाइने गरेको छ। विभागका इन्जिनियर पविन धितालले पहिलो प्याकेजको काम अन्तिम अवस्थामा पुगिसकेको, बाँकी काम यथाशीघ्र सम्पन्न गर्ने कार्यमा लागि परेको बताउनुहुन्छ। ठेका सम्झौता भएपछि चाहिँ निर्माण व्यवसायीले क्वालिटी एस्योरेन्स प्लान हामीलाई तयार गरी पेश गरेको छ र त्यही क्वालिटी एस्योरेन्स प्लान अनुसार चाहिँ हामीले निर्माण कार्यमा प्रयोग हुने प्रत्येक निर्माण सामग्री र निर्माण सम्पन्न भएका कामको चाहिँ प्रयोगशाला परीक्षण तथा फिल्ड परीक्षण गर्छौँ। यसरी चाहिँ हामीले बन्चरी डाँडा सेन्ट्रल ल्यान्डफिल साइटको सम्पूर्ण काम चाहिँ तोकिएको गुणस्तरमा सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइरहेको छौँ। अब बन्चरी डाँडा ल्यान्डफिल साइटको काम चाहिँ हामीले कसरी अगाडि बढाइरहेको छ भन्दाखेरि यथाशक्य छिटो फोहोर विसर्जन गर्न मिलोस् भन्ने हिसाबले हामीले प्लान तयार गरेका छौँ। त्यो अनुसार हामीले निर्माण व्यवसायलाई निर्देशन पनि दिइसकेका छौँ र हालको अवस्थामा चाहिँ सोही ढङ्गबाट चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। बन्चरी डाँडामा निर्माणाधीन फोहोर विसर्जन केन्द्र नेपालकै नमुना आयोजना हो। यसबाट देशभरका स्थानीय तहले समेत नयाँ प्रविधि अपनाएर ल्यान्डफिल साइट निर्माण गर्न सक्नेछन्। उक्त ल्यान्डफिल साइट सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकावासीले बारम्बार खेप्दै आएको दुर्गन्धको मार खेप्नु नपर्ने भएको छ। सरकारले छिटो भन्दा छिटो ल्यान्डफिल निर्माणको बाँकी काम सम्पन्न गरेर सञ्चालनमा ल्याउन जरुरी छ। काठमाडौँ उपत्यकामा सङ्कलन गरिएको फोहोरलाई फोहोर ढुवानी गर्ने गाडी मार्फत सुरक्षित तरिकाबाट बन्चरी डाँडा स्यानिटरी ल्यान्डफिल साइटसम्म पुर्याइनेछ। ल्यान्डफिल साइटभित्र पुगेपछि फोहोर बोकेको गाडीको फोहोरको निरीक्षण एवं तौल यकिन गरिनेछ।
त्यसपछि फोहोर ल्यान्डफिल साइटमा विसर्जन गरिनेछ। ल्यान्डफिल एरियामा खसालिएको उक्त फोहोरलाई ल्यान्डफिल क्षेत्रमा रहेको डोजरले फैलाउने काम गरिनेछ। डोजरबाट फैलाउने तथा कम्प्याक्सन गर्ने काम गरी अन्तिममा 15 सेमी बाक्लो माटोले सो फोहोरलाई पुर्ने काम गरिन्छ। फोहोर कुहिने क्रममा निस्कने दूषित पानी लिचर्डबाट माटो तथा भूमिगत पानी प्रदूषित हुनबाट रोक्न ल्यान्डफिल एरियाको जमिनमा 50 सेमी मोटाइको कम्प्याक्टेड क्ले लाइनर, पानी छिर्न नसक्ने खादिएको माटो र सोभन्दा माथि 1.5 मिमी मोटाइको HDPE जियो मेम्ब्रेन्स प्लास्टिक बिछ्याइएको हुन्छ। सोभन्दा माथि स्यान्ड जियो टेक्सटाइल तथा रिभर बेड सिङ्गल्सको लेयर राखिएको हुन्छ। उक्त दूषित पानी ल्यान्डफिल क्षेत्रमा जम्मा नहोस् भन्ने उद्देश्यले ल्यान्डफिल क्षेत्रमा पर्फोरेटेड HDPE पाइप र पर्फोरेटेड ह्युम पाइपको सञ्जाल तयार गरिएको छ। सो दूषित पानी उक्त पाइपहरू मार्फत सङ्कलन भई अन्तिममा ल्यान्डफिल क्षेत्रमा रहेको लिचार्ड पोन्डमा जम्मा हुन पुग्छ। लिचार्ड पोन्डमा जम्मा भएको दूषित पानीलाई पम्प मार्फत ल्यान्डफिल क्षेत्रमा रहेको सेडिमेन्टेसन पोन्डमा पठाइनेछ। सो सेडिमेन्टेसन पोन्डबाट उक्त दूषित पानीलाई पुनः ल्यान्डफिल क्षेत्रमा पम्प गरिन्छ।